नमस्कार साथीहरू, आज हामी शिक्षक सेवा तथा लोक सेवा अन्तर्गत रहेर नेपालको भूगोलमा हामी छलफल गर्छौं। नेपालको जल स्रोत र नदीनालाहरूको बारेमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौं है। नेपालको जल स्रोत र नदीनालाहरू। यसरी हेर्दाखेरि नेपाल एउटा भूपरिवेष्टित देश हो। नेपालले कुनै पनि समुद्रलाई छोएको छैन। तैपनि नेपाल जल सम्पदाको दृष्टिले विश्वको दोस्रो समृद्ध राष्ट्र हो, हैन? नेपाल जल सम्पदाको दृष्टिले विश्वको दोस्रो समृद्ध राष्ट्र हो। र विश्वको पहिलो के होला? ब्राजिल। विश्वको पहिलो समृद्ध राष्ट्र जल सम्पदामा ब्राजिल, त्यसपछि नेपाल। यसरी हेर्दा नेपालमा नदीनालाहरू 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। नेपालमा 6000 भन्दा बढी नदीनालाहरू रहेको छन्। ती नदीहरूको लम्बाई, कुल लम्बाई 45000 किलोमिटर रहेको छ है। 45000 किलोमिटर रहेको छ। नेपालमा यस्ता नदीहरू छन् कि 100 वटा नदीहरूको लम्बाई 160 किलोमिटर भन्दा लामा छन् है। नेपालको यस्तो 100 वटा नदीहरू छन्, उनीहरूको लम्बाई 160 भन्दा लामा रहेका छन्। त्यस्तै गरी 1000 नदीहरू भन्दा बढी को लम्बाई 11 किलोमिटर भन्दा लामा रहेका छन् है। यसरी 100 वटा नदी, 100 वटा भन्दा बढी नदी नालाहरूको लम्बाई 160 किलोमिटर रहेको छ र 1000 भन्दा बढी नदी नालाहरूको लम्बाई 11 किलोमिटर रहेको छ। यसरी नेपालको 3 ठूला नदीहरू कोशी, गण्डकी र कर्णाली। कोशी, गण्डकी, कर्णाली यो 3वटा नेपालको ठूलो नदी हो। यिनीहरूको जल भण्डार 1,48,000 क्युबिक मिटर रहेको छ है। यो 3वटा नदीहरूको जल भण्डार क्षमता हो। यो 1,45,000 क्युबिक मिटर रहेको छ, जुन कि यो नेपालको कुल जल भण्डार क्षमताको 74% हो है। जति यो 3टा नदीहरूमा पानी छन्, त्यो पुरै नेपालको पानीको 74% पानी हो, यसमा अट्छन् है। र नेपालको जल सम्पदा ले विश्वको 2.7% भाग ओगटेको छ। नेपालमा जति पानी छ, त्यो पानी विश्वभरिमा जति पानी छ त्यसको 2.7% भाग ओगटेको छ है। त्यसैगरी नेपालको कुल भूभागको 3.9% भाग पानीले ओगटेको छ। पानीले ओगटेको त्यसै गरी विश्वको
सबैभन्दा धेरै बालुवा, विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी चीनको ह्वाङहो नदी है। विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी हो चीनको ह्वाङहो नदी। यो ह्वाङहो नदीलाई द येल्लो रिभर पनि भनिन्छ। द येल्लो रिभर पनि भनिन्छ है। त्यसैगरी विश्वकै है विश्वको दोस्रो धेरै बालुवा बोक्ने नदी हो जुन नेपालमा पर्छ, नेपालको कोशी नदी है। विश्वको दोस्रो धेरै बालुवा बोक्ने नदी नेपालको कोशी नदी हो। कोशी नदीलाई नेपालको ह्वाङहो नदी है। कोशी नदीलाई नेपालको ह्वाङहो नदी भनेर चिनिन्छ। त्यसैगरी बिहारको दुख भनेर पनि चिनिन्छ अथवा बिहारको शोक भनेर पनि यो कोशी नदीलाई चिन्ने गरिन्छ। गरी नेपालका नदीहरू हरेक वर्ष नेपालका नदीहरू हरेक वर्ष 33 करोड 60 टन माटो, नेपालका नदीहरू हरेक वर्ष 33 करोड 60 टन माटो बोकेर लग्छन्। यिनीहरू कहाँ लग्छन् भने हिन्द महासागर अन्तर्गत रहेको बङ्गालको खाडीमा है। हिन्द महासागर अन्तर्गत बङ्गालको खाडीमा गएर जम्मा हुन्छ है। बङ्गालको खाडीमा गएर जम्मा हुँदैछ। त्यो जहाँ गएर जम्मा हुँदैछ त्यो टापु बनिरहेको छ। त्यो टापुको नाम न्यू मोर अथवा न्यू मुरे पनि भनिन्छ यसलाई। यो नामक टापु त्यहाँ गएर बनिरहेको छ बङ्गालको खाडीमा है। इन्ट्रेस्टिङ छ हैन। नेपालको यस्तो हरेक वर्ष नदीहरूले नेपालबाट माटो बालुवा बोकेर जान्छन्। त्यो हिन्द महासागरको बङ्गालको खाडीमा लगेर जम्मा गरिदिन्छन्। त्यो टापु बन्दैछ। त्यो टापुको नाम हो न्यू मोर अथवा न्यू मुरे पनि भनिन्छ। त्यसैगरी नेपालमा छोटो बहावको नदीहरू कहाँ छन् है। नेपालमा छोटो बहावको नदीहरू दाङ जिल्लामा रहेको छन्। दाङ जिल्लामा। त्यसैगरी नेपालको दक्षिणतिरबाट उत्तरतिर बग्ने नदी कर्मनासा नदी हो। कर्मनासा नदी हो। यसलाई उत्तरवाहिनी पनि भनिन्छ। उत्तरवाहिनी नदी पनि भनिन्छ है। कर्मनासा नदीलाई उत्तरवाहिनी नदी पनि भनिन्छ किनभने यो दक्षिणबाट उत्तरतर्फ बग्छ, उल्टो बग्छ। त्यसैगरी कुनै यस्तो जिल्ला छ जसलाई 3 तिरबाट नदीले छुट्याएको छ है। 3 तिरबाट नदीले सिमाना छुट्याएको त्यो हो ओखलढुङ्गा। 3 तिरबाट नदीले यो जिल्लाको सिमाना छुट्याएको छ। त्यसैगरी
90% भन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला हो कैलाली। कैलालीलाई 90% भन्दा बढी नदी नालाहरूले त्यसको सीमा छुट्याएको छन् त्यो जिल्लालाई। त्यसैगरी नेपालको सर्वोच्च हिम स्रोत भएको नदी के हो? सर्वोच्च हिम स्रोत भएको नदी दुधकोशी। त्यसैगरी विश्वकै अग्लो स्थानबाट बग्ने नदी, विश्वकै अग्लो स्थानबाट बग्ने नदी अरुण हो। यो अरुण नदी विश्वकै अग्लो स्थानबाट बग्ने नदी हो। कति अग्लो हो त? 6000 मिटर भन्दा माथिबाट यो नदी बगेको छ। विश्वकै अग्लो स्थानबाट बग्ने नदी हो अरुण। अब हामी जान्छौँ नेपालको नदी नालाहरूको विभाजनमा, वर्गीकरणमा। नेपालको नदी नालाहरूको बहाव, जलभण्डार, जलप्रवाह र उपयोगिताको हिसाबले नेपालको नदीहरूलाई 3 वर्गमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ पहिलो स्तरका नदी है। पहिलो स्तरको नदी भनेको त्यस्तो नदी जुन नदी हिमालको हिउँहरू पग्लेर अथवा हिमालबाट निस्केको नदीहरूलाई पहिलो स्तरको नदी भनिन्छ है। हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भएको नदीहरू हुन् पहिलो स्तरको नदीहरू। यो नदीहरू निरन्तर बगिरहने हुन्छन्। निरन्तर 12 महिना बगिरहन्छन्। एकदम ठुलो जलराशिको साथ, ठुलो जलराशिका साथ यिनीहरू 12 महिना बगिरहेका हुन्छन्। र यस्ता नदीहरू सप्तकोशीको 7वटा अनि सप्तगण्डकीको पनि 7वटा र सप्तकडालीको 7वटा र महाकाली गरेर जम्मा 22वटा नदीहरू पहिलो स्तरको नदीहरूमा पर्छन् है। सप्तकोशीको 7वटा नदी, सप्तगण्डकीको 7वटा नदी, त्यस्तै सप्तकडालीको 7वटा नदी र महाकाली नदी मिलेर 22वटा नदीहरू यो पहिलो स्तरको नदीमा पर्छन्। यस्ता नदीहरू खास गरी यसको उपयोगिता हेर्नु पर्यो भने उपयोगिता ठुला जलविद्युत र सिँचाइ आयोजनाहरू। ठुला जलविद्युत र सिँचाइ आयोजनाहरू सञ्चालन गर्नको लागि उपयोगी मानिन्छन् यस्ता नदीहरूले पहिलो स्तरको नदीहरू।